व्यापार घाटा करिब 9.5%ले घट्यो। आयात 2 महिनामा 2 खर्ब 73 अर्ब बराबरको हुँदा निर्यात 28 अर्ब 68 करोडमा सीमित। नाडा इभी अटो सोको पहिलो संस्करण सकियो। अन्तिम दिन पनि अवलोकनकर्ताको भिड, सवारी साधनको बुकिङ पनि अपेक्षा अनुसार नै भएको विक्रेताहरूको भनाई। र शेयर बजारमा झण्डै 24 अङ्कको गिरावटसँगै नेप्से 1700 अङ्क नजिक झर्यो। परिसूचक 22 महिना यताकै न्यून अङ्कमा झर्दा कारोबार रकम भने बढ्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 2 महिनामा मुलुकले 2 खर्ब 44 अर्ब 91 करोड रुपैयाँ व्यापार घाटा सहेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको भदौ महिनासम्म मुलुकले 2 खर्ब 44 अर्ब 91 करोड 92 लाख रुपैयाँ व्यापार घाटा सहेको हो। यो व्यापार घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.45% घटी हो। 2 महिनाको अवधिमा 2 खर्ब 73 अर्ब 59 करोड 96 लाख रुपैयाँका वस्तु आयात गरिएका छन्। यो आयात गत आर्थिक वर्षको भदौसम्मको तुलनामा 13.01%ले कमी हो। निर्यात पनि 34.88%ले कम छ। भदौ मसान्तसम्म जम्मा 28 अर्ब 68 करोड 4 लाख रुपैयाँका वस्तु निर्यात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। साउन र भदौमा वस्तु निर्यात भारतमा मात्र 19 अर्ब 83 करोड रुपैयाँ बराबरको भएको छ भने चीनबाट 37 अर्बको सामान आउँदा मात्र 12 करोड रुपैयाँको निर्यात भएको छ। 2 महिनाको अवधिमा नेपालको कुल वैदेशिक व्यापार 3 खर्ब नागेको छ। गत आर्थिक वर्षको 2 महिनामा 3 खर्ब 58 अर्ब 55 करोड 67 लाख रुपैयाँको कुल वैदेशिक व्यापार गरेकोमा यो अवधिमा कुल वैदेशिक व्यापार 15.70%ले घटेर 3 खर्ब 2 अर्ब 28 करोड रुपैयाँको भएको छ। गत आर्थिक वर्षको 2 महिनामा भएको कुल वैदेशिक व्यापार भने चालु आर्थिक वर्षमा 56 अर्ब कम हो। नेपालले 2 महिनाको अवधिमा सबैभन्दा बढी डिजेल आयात गरेको छ। यस्तै एलपीजी ग्यास, कच्चा भटमासको तेल, फेरस प्रोडक्ट, कच्चा पाम तेल, मोबाइल फोन, आइरन तथा स्टिल र डन्डी आयात पनि धेरै गरेको छ। पामोलिन तेल, कार्पेट, भटमासको तेल, पाम तेल, फेल्ट, चिया, धागो, अलैँची लगायतको निर्यात भने धेरै गरेको छ। नेपाल प्रहरीले 31 लाख रुपैयाँ भन्दा धेरै मूल्य बराबरको अवैध लागु औषध सहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टेस्वरले पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो। सार्वजनिक हुनेमा लागु औषध खैरो हिरोइनतर्फ 2 जना, नियन्त्रित लागु औषध एम्पुलतर्फ 3 जना र लागु औषध एम्पुल बस सहित अन्य 1 जना छन्। पक्राउ पर्नेमा भदौ 21 गते ललितपुरको महालक्ष्मी स्थानबाट इलामका 24 वर्षीय सुजन हेल्मु र भदौ 21 गते नै इलामकै सञ्जीव राईलाई पक्राउ गरेको थियो। त्यस्तै भदौ 24 गते ललितपुरको थसी खेलबाट बा 567138 नम्बरको बोलेरो पिकअप भ्यान र लुकाएको अवस्थामा लागु औषध बुप्रेनोफेन 334 एम्पुल, डाइजेपाम 333 एम्पुल र फेनारगन 333 एम्पुल बरामद गरिएको प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिनुभयो। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरका प्रवक्ता एवं सूचना अधिकारी समेत रहनुभएका खड्काले लागु औषध एम्पुल सहित पक्राउ परेका अर्जुन ढकालसँग अनुसन्धान गर्दै जाँदा लागु औषध एम्पुल कारोबारमा संलग्न न्यू एन्जल कम्पनीको प्रदेश 0203-001 ख 3628 नम्बरको भाडाको बसका सहचालक
बाराको कलैयाका 21 वर्षका अजय महतो र सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वर्ष 44 का रामबहादुर तिमल सिन्हालाई भदौ 26 गते पक्राउ गरेको बताउनुभयो। बसभित्रबाट लागु औषध ब्रुपेनोफिन 2766 एम्पुल, डाइजेपाम एम्पुल र उक्त बस समेत बरामद गरेको बताउनुभयो। उहाँले फरार प्रतिवादी जिल्ला इलामका सन्तोष तामाङलाई पनि पक्राउ गरी भदौ 21 गते काठमाडौँ जिल्ला अदालतमा पेश गरेको बताउनुभयो। उहाँले गोस्वारा हुला कार्यालय दिल्ली बजारबाट थप 1 किलो 330 ग्राम लागु औषध गाँजा बरामद गरिएको पनि जानकारी दिनुभयो। उहाँले गोस्वारा हुला कार्यालयमा अमेरिकाबाट आएको 3 किलो 70 ग्राम लागु औषध गाँजा लुकाएको पार्सल रिसिभ गरी लैजाने क्रममा काभ्रेपलाञ्चोक मण्डन देउपुरका 28 वर्षका मनोज राई र अनुसन्धानका क्रममा काठमाडौँ नक्सालका वर्ष 30 का अंकित कुमार श्रेष्ठ र वडा नम्बर 17 खुसीबु ठेगाना भएका वर्ष 30 का राहुल छेत्रीलाई पक्राउ गरिएको बताउनुभयो। लागु औषध गाँजा 1 केजी 330 ग्राम बरामद गरेका छौँ र यो लागु औषधको कारोबारमा प्रयोग गरिएको सवारी साधन 2वटा सवारी साधन पनि बरामद गरेका छौँ, जसमा एउटा बोलेरो पिकअप जिप रहेको छ भने एउटा यात्रुवाहक भाडाको बस रहेको छ। हामीले 21 गते जिल्ला इलाम माई जोगमाई गापा वडा नम्बर 3 स्थायी ठेगाना भएर हाल काजी कामनपा वडा नम्बर 15 चौमती स्थितमा सञ्जीव राईको डेरा कोठामा बस्ने वर्ष 24 को सुजन हेल्मु भन्ने व्यक्तिलाई पक्राउ गऱ्यौँ। उसलाई हामीले 3.5 ग्राम लागु औषध खैरो हिरोइन सहित ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 2 स्थित सडक किनारबाट पक्राउ गरेका थियौँ। खैरो हिरोइन, लागु औषध एम्पुल र गाँजाको अवैध बजार मूल्यको हिसाब गर्दा यो हप्ता दिनको जुन अपरेसन छ यसमा हामीले कुल 31,05,810 मूल्य बराबरको लागु औषध खैरो हिरोइन, एम्पुल र गाँजा समेत गरेर बरामद गरेका छौँ। उहाँले बरामद लागु औषधको बजार मूल्य 31,05,810 रहेको बताउनुभयो। विद्युतीय सवारी साधनको प्रदर्शनी सम्पन्न भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा असोज 6 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको इभी सोमा 30,000 भन्दा बढीले अवलोकन गरेका छन्। अवलोकन गर्नेको संख्या उत्साहजनक हुनुका साथै सवारी साधनको बुकिङ पनि अपेक्षा अनुसार भएको विक्रेताहरूले बताएको नाडाका केन्द्रीय कार्य समितिका सदस्य एवं एक्सपो कमिटीका सभापति अनुप बरालले जानकारी गराउनुभयो। उहाँले 2 पाङ्ग्रेका साथै 4 पाङ्ग्रे विद्युतीय सवारी साधनको बुकिङ पनि सोचे जस्तै भएको दाबी गर्नुभयो। जतिजनाले पनि यहाँ पार्टिसिपेट गर्नुभएको छ त्यो एक्जिबिटरहरू जो हुनुहुन्छ उहाँहरू पनि ह्याप्पी हुनुभयो। हामीले चाहेको 2टा कुरा, एउटा आएको भिजिटर पनि खुसी होस्, दोस्रो एक्जिबिटरहरू पनि खुसी होस्। त्यो एक्जिबिटरहरू पनि खुसी पायौँ हामीले र भिजिटर्सहरू पनि खुसी पायौँ। यसको मतलब चाहिँ के छ भने अब र हामीले हिजोका दिनसम्म 25,000ले भिजिट गरिसक्नु भएको थियो। अब आजको क्यालकुलेसन भएको छैन, अन्तिम दिन हो यो होइन। अब हामी समापनमा जाने अब बेला भइसकेको छ। त के छ भने 40,000 पुगे पनि नपुगे पनि वी आर सक्सेसफुल, किनभने धेरै कुराहरू म्याटर गर्छ। अहिले पनि यहाँले देखिरहनु भएको छ एकदम राम्रो फ्लो छ होइन। र 4 दिनको एउटा सानो इभी एक्सपो, अटो एक्सपो चाहिँ नाडाले जुन आयोजना गरेको छ त्यो एकदमै राम्रो भएको छ। बुकिङ चाहिँ राम्रो भएको छ भन्ने हामीले खबर पाएका छौँ होइन। त्यो के छ भने हजुरको चाहिँ 2 व्हिलर्सको पनि हरेक ब्रान्डमा, हरेक स्टलमा 2 व्हिलर्सको पनि एउटा राम्रो बुकिङ आएको छ र 4 व्हिलर्सको पनि उहाँहरूले सोचे जतिको बुकिङ आएको छ। अब त्यसपछि उहाँहरूले चाहनुभएको त्यही हो होइन। त्यस कारणले त्यति मात्र होइन, अटो कम्पोनेन्टहरूमा पनि धेरै राम्रो भएको छ, उहाँहरू खुसी हुनुहुन्छ। सानसानो स्टलमा पनि धेरै नै राम्रो चाहिँ इन्क्वायरिजहरू आयो। हामीले हाम्रो ब्रान्डिङ गर्न पायौँ भन्ने कुराहरूमा चाहिँ उहाँहरू खुसी हुनुभएको छ। व्यापारको हिसाबले पनि मलाई लाग्छ एक्जिबिटरहरू एकदमै ह्याप्पी हुनुहुन्छ। काठमाडौँको भृकुटी मण्डपमा भएको नेपालकै पहिलो एभी अटो सोमा 9 ब्रान्डका 4 पाङ्ग्रे, 2 ब्रान्डका 3 पाङ्ग्रे, 16 ब्रान्डका 2 पाङ्ग्रे तथा केही ब्रान्डका टायरहरू राखिएका छन्। 2 पाङ्ग्रे सवारीमा लेब्नेङ, एनआयु, याडिया, ओला, सुपरसोको, हिरो इलेक्ट्रिक, दुहान, जोय, सेगवे, आइमा, टेलजी, प्योर, लेक्ट्रो, रिमोट्स लगायतका ब्रान्डका सवारी साधनहरू राखिएका छन् भने 4 पाङ्ग्रेमा टाटा, हुन्डाई, टेस्ला, नेटा, BYD,
चाङ्गन ज्याक्का विद्युतीय गाडी छन्। अग्नि ग्रुपको 3 पाङ्ग्रे सवारी साधन टेरो ब्रान्ड समेत एक्सपोमा राखिएको छ। यसका साथै प्रदर्शनीमा विद्युतीय सवारी साधन बाहेक अन्य बैंक तथा वित्तीय संस्थाका स्टल पनि राखिएको छ। सरकारले बीमा र यान्त्रिक परीक्षण नगरेका यात्रुवाहक सवारी साधन गुडाउन रोक लगाएको छ। दशैं तिहार लगायत ठूला चाडपर्व नजिकिएसँगै सवारी दुर्घटना र जनधन क्षति हुन थालेको भन्दै गृह मन्त्रालयद्वारा गठित समितिले बीमा नगरेका यात्रुवाहक सवारी साधन गुडाउन र यान्त्रिक परीक्षण नगरी सवारी गुडाउन रोक लगाउने निर्णय गरेको हो। यस्तै दुर्घटना भई बिरामीको हवाई मार्गबाट अस्पतालसम्म लैजानु पर्ने भएमा यातायात व्यवसायी महासंघले नै खर्च बेहोर्नु पर्नेछ। सरकारले शुक्रबार सवारी दुर्घटना रोकथाम तथा न्यूनीकरण एवं समाधानका लागि समन्वय गर्न गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। सार्वजनिक यातायातलाई सुरक्षित र व्यवस्थित गर्न एवं सडक दुर्घटनालाई न्यूनीकरण गरी नागरिकको आगमनलाई सहज, सुरक्षित र भरपर्दो बनाउन सवारी साधनको यान्त्रिक परीक्षण, भारवहन क्षमता, सवारीको गति, टाइम कार्डको अवलम्बन लगायतका विषयमा अनुगमन, नियमन, सुपरिवेक्षण, निर्देशन र समन्वय गर्न गृह मन्त्रालयका सहसचिव फणीन्द्रमणि पोखरेलको संयोजकत्वमा एक समिति गठन गरी जिम्मेवारी दिने। समिति गठनको भोलिपल्ट शनिबारको समिति बैठकले सार्वजनिक यातायातबाट हुने यात्रा सुरक्षित र व्यवस्थित गर्न 14 बुँदे निर्णय गर्दै बीमा र सवारी यान्त्रिक जाँचलाई कडाइका साथ लागू गर्ने उल्लेख गरेको छ। बीमा र यान्त्रिक परीक्षण अनिवार्य गर्ने बाहेक गन्तव्य स्थलमा छिटो पुग्न तीव्र गतिमा सवारी चलाउने प्रवृत्तिलाई निरुत्साहन गर्न प्रहरी, यातायात व्यवस्था विभाग र यातायात व्यवसायीको संयोजनमा राजमार्गमा टाइम कार्ड लगाउने, सिट क्षमता भन्दा बढी यात्रु बोक्ने र छतमा राखेर यात्रा गराउन रोक लगाइएको छ। निर्णय कार्यान्वयन भए नभएको बारे प्रहरीले नियमित जाँच गर्ने पनि निर्णयमा उल्लेख छ। बीमा नभएका सवारी साधन दुर्घटना भएमा क्षतिपूर्ति दिन कठिनाई हुने तथा मेकानिकल परीक्षण नभएका सवारी साधनहरूको बीच बाटोमा यान्त्रिक समस्या देखि दुर्घटना हुने गरेको भन्दै त्यसबाट दुर्घटनामा परेकालाई बीमा भुक्तानी र यान्त्रिक गडबडीले यात्रु अलपत्र पर्न नदिन अनिवार्य बीमा र यान्त्रिक परीक्षण व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। सरकारले राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइलालाई सहज जीवनयापनको लागि मासिक 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। असोज 7 गते बसेको मन्त्री परिषदको निर्णयले यसअघि मासिक 25,000 रुपैयाँ दिँदै आएकोमा अब मासिक 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। आइतबार मन्त्री परिषदको निर्णय सुनाउँदै उहाँले सरकारले संस्कृतिविद एवं शताब्दी पुरुष श्री सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 जना नर्स उपलब्ध गराउने निर्णय गरेको जानकारी दिनुभयो। राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइलालाई सहज जीवनयापनको लागि मासिक 25,000 रुपैयाँ भत्ता उपलब्ध गराउँदै आएकोमा उक्त रकममा वृद्धि गरी मासिक 50,000 रुपैयाँ उपलब्ध गराउने, संस्कृतविद एवं शताब्दी पुरुष श्री सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 जना नर्स उपलब्ध गराउने। मन्त्री परिषदको बैठकले 3rd मिनिस्टेरियल कन्फरेन्स रिजनल इकोनोमिक कोअपरेसन एन्ड इन्ट्रिगेसन इन एसिया एन्ड द पेसिफिकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई स्वीकृति दिने, राष्ट्रिय सतर्कता केन्द्र सतर्कता प्रहरी तेस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने, क्यानाडाको आठुवामा 2079 असोज 19 गतेदेखि 20 गतेसम्म आयोजना हुने डिजिटल समिटमा सहभागी हुन कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियारलाई स्वीकृति दिने, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट सञ्चालन हुने बजार अनुगमन कार्यक्रममा आर्थिक वर्ष 2079-80 का लागि राजपत्राङ्कित स्तरका पदको स्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय पनि गरेको छ।
प्रवक्ता कार्कीले सरकारले प्राइभेट फर्म रजिस्ट्रेसन चौथो संशोधन नियमावली 2079लाई स्वीकृत गर्ने, दार्चुला जिल्लाको महाकाली नगरपालिका र नौगाड गाउँपालिकाका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, चुरे संरक्षण विधेयक तर्जुमा गर्न, सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, माथिल्लो सोलुखोला जलविद्युत आयोजनाको प्रसारण लाइनको ROW र टावर ब्याङ्क संरचनाहरू निर्माण गर्नका लागि सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकाका वडा नम्बर 3, 4, 5, 6 र 11 मा रहेको राष्ट्रिय वनभित्रको 5.811 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गर्ने, विभिन्न स्थानीय तहहरूलाई विभिन्न प्रयोजनका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले विज्ञापन बोर्डका लागि आर्थिक वर्ष 2079-80 का लागि अधिकृत स्तरका कर्मचारीहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ जस्तो सांस्कृतिक सहरमा विकासको नाममा संरचना भत्काउने काम गर्न नहुने बताउनु भएको छ। आइतबार विश्वेश्वर महादेव मन्दिर पुनर्निर्माण कार्यको थालनी एवं हनुमान ढोका नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यका पर्यटकीय दृष्टिकोणले अत्यधिक महत्त्वपूर्ण रहेको भन्दै बाटो फराकिलो गर्ने नाममा घर भत्काउन नहुने बताउनु भएको हो। उहाँले पहिलाका भौतिक संरचनाहरूको संरक्षण गर्न सके मात्रै सम्पदाको महत्त्व रहने भन्दै उहाँले काठमाडौँलाई पर्यटकीय नगरी बनाउनु पर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रलाई दिगो बनाउन मन्त्रालयले पर्यटन दशक घोषणा गरेको र अब क्रमशः देशको पर्यटनको काममा मन्त्रालय लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पर्यटनबाट नै देशमा रोजगारी र आर्थिक उपार्जन हुने भन्दै पर्यटन क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रा सडकका घरहरू जुन हिजोको चाहिँ अवस्थामा छन् त्यसैलाई कायम गरेर पुरातात्विक जुन खालको त्यसको महत्त्वहरू छ, यो सहर नै एउटा पुरातात्विक महत्त्वको सहर हो। एउटा बाटो मात्र, एउटा मन्दिर मात्र पुरातात्विक महत्त्वको कुरा होइन, किन यहाँका संस्कृति, सम्पदा, रहन सहन, यहाँका समुदायहरू सबै नै पुरातात्विक रूपमा महत्त्वपूर्ण चाहिँ पक्षहरू हुन्। त्यसो भएको हुनाले यसको संरक्षण गर्ने काम गर्नुपर्छ र साँगुरो बाटो छ भनेर फराकिलो गर्ने नाममा, विकासका नाममा घर भत्काउने, त्यसलाई चाहिँ मास्ने कामहरू गर्नु हुँदैन। हाम्रो हिजोको जुन खालको एउटा चाहिँ यो सहरको बनोट छ, त्यसको अवस्था छ, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ, कायम गर्नुपर्छ र यसरी नै हामीले यो सहरलाई हामीले एउटा सांस्कृतिक सहरको रूपमा विश्वलाई चिनाउन सक्छौँ र पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ। अहिले हामीले पर्यटन क्षेत्रलाई दिगो बनाउने चाहिँ सिलसिलामा अहिले दशकको रूपमा पर्यटन भ्रमण दशक भनेर यो 2 दिन अगाडिको क्याबिनेटबाट निर्णय भइसकेको छ। अब हामी क्रमैसँग हाम्रा पर्यटनको चाहिँ महत्त्वपूर्ण ठाउँहरू र केन्द्रहरूलाई विकास गर्ने कुराहरू, पूर्वाधार तयार गर्ने कुराहरू क्रमैसँग गर्नेछौँ र नेपालमा पर्यटकहरूको एउटा गन्तव्य स्थलको रूपमा 12 महिना पर्यटक आउने गन्तव्य देशको रूपमा यसलाई विकास गर्न चाहेका छौँ। अहिलेको समाज आधुनिकताको नाममा पुराना संस्कृतिलाई भुल्दै जान थालेको भन्दै मन्त्री श्रेष्ठले मन्त्रालयले पुरानै शैलीमा संरचनाहरूको स्थापना गर्ने योजना बनाएको पनि बताउनुभयो। उहाँले पर्यटकीय संरचना निर्माणसँगै काठमाडौँ उपत्यकालाई नै कसरी पर्यटकीय क्षेत्र बनाउने भन्ने बारेमा पनि मन्त्रालयले योजनाबद्ध रूपमा काम गरिरहेको बताउनुभयो। अहिले हामी बिस्तारै आधुनिकताको नामबाट हामीले हिजोका हाम्रा संस्कृतिहरूलाई बिस्तारै भुल्दै पनि गयौँ। जसले हाम्रा भत्केका घरहरू नयाँ घर निर्माण गर्दाखेरि आधुनिक हामीले चाहिँ नि शैलीहरूलाई अपनायौँ। त्यसले गर्दा यसको हिजोको चाहिँ नि जुन पहिचान छ त्यो चाहिँ नि मेटिँदै गएको स्थिति छ। अब हाम्रो उद्देश्य भनेको यसलाई फेरि पुनर्स्थापित गर्ने। यो बाटोमा जाँदाखेरि हिजो हाम्रो जुन परम्परागत चाहिँ नि शैली छ, हाम्रा सम्पदाका जुन चाहिँ नि आर्किटेक्टहरू छ, त्यो हिसाबले नै सबै घरहरू पनि निर्माण हुँदै जाओस् भनेर हामीले चाहेका छौँ। त्यसको लागि नै फसादहरू पनि यो हाम्रो अगाडिको मोडालाई चाहिँ नि चेन्ज गर्दै जाने क्रमैसँग त्यो कुराहरू गर्नुपर्छ भन्ने पनि हामीले योजनामा राखेका छौँ। जुन वर्ल्ड हेरिटेज टु वर्ल्ड हेरिटेजको ट्रेल निर्माण गर्नेछौँ र यो निर्माणको सँगसँगै हामीले यो सिङ्गो क्षेत्रलाई नै एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने सम्भावनाहरू पनि यो चाहिँ नि देखिएको छ। हनुमान ढोकादेखि स्वयम्भूसम्म 2.2 किलोमिटरको सम्पदा मार्ग निर्माण हुँदैछ। पर्यटकहरूलाई शान्तिपूर्ण रूपमा अवलोकन गराउने उद्देश्यले यो सम्पदा मार्ग निर्माण गर्न लागि पनि मन्त्री श्रेष्ठले बताउनुभयो। यो सम्पदा मार्गमा ट्रेल सञ्चालन हुने र सांस्कृतिक सम्पदा झल्काउने, जन्मदेखि मृत्युसम्मका संस्कार हेर्न सकिने उल्लेख गर्नुभयो।
उहाँले पुराना सिप शैली पेसा व्यवसायलाई पुनः स्थापित गरी कसरी रोजगारी सृजना गर्ने भन्ने बारेमा सोच्न जरुरी रहेको पनि बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटकहरूले शान्तिपूर्ण रूपमा यात्रा गर्न नपाएको गुनासो गरिरहेको भन्दै सम्पदा मार्गमा सम्भव भएसम्म मोटरसाइकल अन्य सवारी चल्न नदिने गरी निर्माणको व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। लगातारको गिरावटसँगै शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1700 अङ्क नजिक आइपुगेको छ। बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर आफै तोक्न दिएपछि बैंकहरूले निक्षेपको ब्याजदर वृद्धि गरेका कारण नेप्से परिसूचक लगातार घट्दै आएको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 23.83 अङ्कले घटेर 1700 अङ्क नजिक झरेको हो। अघिल्लो कारोबार दिनको तुलनामा आइतबार परिसूचक 1.30 अङ्कले घटेर 1815.13 अङ्कमा आइपुगेको छ। आजको गिरावटसँगै नेप्से परिसूचक 22 महिना यताकै 0 अङ्कमा झरेको छ। आज नेप्सेसँगै सबै उपसूचकमा गिरावट भएको छ, जसमध्ये लगानी उपसूचक सर्वाधिक 2.82% गिरावट हुँदा वित्त कम्पनी उपसूचक 2.57 र जलविद्युत उपसूचक 2.54% गिरावट आएको छ। नेप्सेमा गिरावट भए पनि आइतबार कारोबार रकम भने बढेर 1 अर्ब नागेको छ। गत बिहिबार 65 करोडमा सीमित भएको कारोबार रकम आइतबार बढेको हो। आइतबार नेप्सेमा 1 अर्ब 7 करोड 24 लाख 80 हजारको कारोबार भएको छ। नबिल बैंकको सबैभन्दा धेरै 4 करोड 29 लाखको कारोबार भएको छ। नेप्सेमा सूचीकृत भएर आइतबारबाट कारोबार सुरु भएको अभियान लघुवित्तको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै नबिल इक्विटी फन्डको इकाइ मूल्य 2.94 र लक्ष्मी बैंकको शेयर मूल्य 2.66% बढेको छ। यता तेह्रथुम पावरको शेयर मूल्य 7.90% गिरावट हुँदा कुमारी धनवृद्धि आयोजनाको इकाइ मूल्य 7% गिरावट भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। व्यापार घाटा करिब 9.5%ले घट्यो। आयात 2 महिनामा 2 खर्ब 73 अर्ब बराबरको हुँदा निर्यात 28 अर्ब 68 करोडमा सीमित। नाडा इभी अटो सोको पहिलो संस्करण सकियो। अन्तिम दिन पनि अवलोकनकर्ताको भिड, सवारी साधनको बुकिङ पनि अपेक्षा अनुसार नै भएको विक्रेताहरूको भनाई। र शेयर बजारमा झण्डै 24 अङ्कको गिरावटसँगै नेप्से 1700 अङ्क नजिक झर्यो। परिसूचक 22 महिना यताकै न्यून अङ्कमा झर्दा कारोबार रकम भने बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।